माय गॉड लव मीट यू ओ ओ अहिले त टोलमै बाजे गाउँमै बाजे हुँदा हुँदा आफ्नै बाबाले पनि बाजे भनेर फोन गर्छ के ज्यान काजी पो रहेछ भन्ने तिम्रो त्यो का भन्ने डायलग चाहिँ दामी छ त्यसमा बनाऊ भन्ने भयो अनि यो का भन्ने भिडियो बनायो भने चाहिँ चल्ने रे होइन मन पराउने रे साथीहरूले नत्र मन नपराउने जस्तो कुरा भयो मिचु म त बिहे नगरौँ भनेको है एकजनाले किराती बिहे गरौँ भन्छ के गरौँ मिचु मैले चाहिँ किराती होइन क्या के दिउँसै गरौँ भने टिकटकलाई चाहिँ नि म एकदम हृदयदेखि नै मुरी मुरी एकदम धन्यवाद आभारी व्यक्त गर्न चाहन्छु किनभने टिकटक नभए भए सायद अहिलेसम्म ज्यानकाजी भनेर हतपत मान्छेले त्यति चिन्दैन थियो होला मैले त नेवारै भनेको तपाईँ त तामाङ पो हो भन्नुहुन्छ क्या अनि त्यसले गर्दा चाहिँ म चाहिँ एकदम ओहो मेरो अभिनय चाहिँ ठिक रहेछ जस्तो लाग्छ मलाई चाहिँ मैले पनि उहाँलाई सुरुमा चाहिँ नेवारै भन्न ठानेको थिएँ पहिला है हजुर यो सारा जसले हामीलाई हेर्नुहुन्छ सबैजना हामीलाई हेरेर हाँसोस् क्या हामीले हँसाउन सकौँ क्या त्यति भए हामीलाई चाहिँ नि पुग्यो त्योभन्दा हजुर त्योभन्दा ठुलो कुरा हामीलाई चाहिएन ए मिज्यु का किन मिज्यु यो काठमाडौँको खानेकुरा त्यति साफ हुँदैन रहेछ नि मिज्यु हो र हो नि आज मैले हेरेको जोरपाटीबाट एउटा झिङ्गा उरेर गएर चाबिलमा एकजनाको खाइरहेको खाएर माथि बासियो भने ए हुन त वा साँच्चीकै खासमा भन्नुपर्दाखेरि हो है मलाई पनि यो काठमाडौँमा चाहिँ नि यो खानेकुरा खान पनि मन लाग्दैन आज हाम्रो माझमा टिकटकबाट अत्याधिक रुचाएका दुईजना हामीमा आज पाहुना हुनुहुन्छ एक्टिङ त झन् उहाँको दमदारै छ यता हुनुहुन्छ हाम्रो पेम्बा शेर्पा हुनुहुन्छ भने उता चाहिँ ज्यानकाजी तामाङ होइन नमस्कार हजुर हजुर आराम हुनुहुन्छ हजुर एकदम आराम छौँ यो हाम्रो पहिलो भेट हो हजुर हजुर तपाईँले पहिलोचोटि अन्तर्वार्ता लिँदै हुनुहुन्छ होइन होइन मेरो यो तेस्रोचोटि हो हजुरको चाहिँ मेरो चाहिँ एकदम फर्स्ट टाइम हजुर हजुर फर्स्ट टाइम अन्तर्वार्ता लिँदा चाहिँ कस्तो फिल हुँदो रहेछ आफूलाई अलिकति यो हुन त अब क्यामेरातिर त अब अनुहार त देखाइरहेकै हो तर पनि अब अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल चाहिँ हुँदैछ फर्स्ट टाइम इन्टरभ्यू भएर होला हजुर एकदम तपाईँहरूलाई चाहिँ यो यसरी तपाईँले यो गेटअपमा चाहिँ अनि एक्टिङ गर्दा चाहिँ सहज हुँदो रहेछ कि अलिकति यो फालेर गर्दा सहज हुन्छ होइन गेटअपमै सजिलो हुन्छ अब किन भन्दा बानी भइसक्यो नि त हामीलाई त्यही भएर त्यो नर्मलमा भन्दा गेटअपमै राम्रो लाग्छ अब है दर्शकले के भन्नुहुन्छ तपाईँलाई यो बुढै मान्छे हो कि तन्नेरी हो भन्ने कुराहरू आउँछ आउँदैन आउँछ आउँछ एकदमै आउँछ के अरे रियलमा चाहिँ कसैले चिन्दै चिन्दैन अब यो यस्तो यस्तो गेटअपमा मात्रै रियलमा चाहिँ चिन्दैन तपाईँलाई के भन्नुहुन्छ त दर्शकले तपाईँलाई तपाईँको एक्टिङ धेरै राम्रो छ भनेर कतिको प्रशंसा पाउनु भएको छ हजुर एकदमै एकदमै धेरै सपोर्ट गर्नुहुन्छ हजुर अगाडि बढ्नु भन्ने त्यस्तोहरू आइरहेको हुन्छ होइन हजुर तपाईँहरू एउटा मिज्जु मिज्जु पनि हुनुहुन्छ है हजुर हजुर यो के अरे साथी साथी मिज्जु मिज्जु होइन भने त एउटै एउटै हो होइन तपाईँ रियल लाइफमा पनि एउटा साथी हुनुहुन्छ भने रियल लाइफमा चाहिँ तपाईँहरू मिज्जु मिज्जु हुनुहुन्छ होइन हामी रियल लाइफमा पनि मिज्जु नै भयो मिज्जु नै हो हजुर हजुर अनि तपाईँले चाहिँ अब कसरी आयो त यो एक्टिङ गर्नुपर्छ यो एक्टिङले चाहिँ दर्शकको मन छुन्छ भन्ने कसरी थाहा पाउनु भयो र यसरी यो गेटअपहरू गर्नुभयो यो चाहिँ कस्तो भन्दै सुरुमा चाहिँ मेरो गेटअप यो थिएन यसलाई चाहिँ नि मैले चाहिँ नि अब कसरी राम्रो गर्दै जाने कसरी चाहिँ नि भन्छ नि एउटा जस्तो बाइक पनि मोडिफाई गर्छ नि त्यस्तै यसलाई चाहिँ कसरी चाहिँ नि मोडिफाई गर्ने आफूलाई कसरी चाहिँ कमेडी देख्छ भनेर चाहिँ आफूले सोच्दा सोच्दा चाहिँ हजुर यतिसम्म बनाइयो हजुर तपाईँले कहिले सोच्नु भएको थियो टिकटकबाट यति धेरै माया पाउँछु भनेर यो एकदम मैले सोचेकै थिइनँ यो चाहिँ म चाहिँ एकदम यो अहिले इन्टरभ्यू लिएको बेलामा अन्तर्वार्ता इन्टरभ्यू लिएको बेलामा चाहिँ भन्नै पर्ने भन्नै मन लागेको कुरा चाहिँ के छ भने टिकटकलाई चाहिँ नि म एकदम हृदयदेखि नै मुरी मुरी एकदम धन्यवाद आभारी व्यक्त गर्न चाहन्छु किनभने टिकटक नभए भए सायद अहिलेसम्म ज्यानकाजी भनेर हतपत मान्छेले त्यति चिन्दैन थियो होला किनभने अब सिरियलहरू चाहिँ गरियो सिरियलहरू त धेरै चाहिँ नि अब तपाईँको धेरै मात्रामा चाहिँ नि फैलिँदैन तर टिकटक चाहिँ नि सानो भिडियो मान्छेहरूले चाहिँ रुचाउने भएको भएर चाहिँ नि सानो भिडियो तर सानो समयमै यसो कमेडी देखाउँदाखेरि पनि यसो मान्छेहरू चाहिँ नि अब चाहिँ नि ओहो यो मान्छेको चाहिँ राम्रो रहेछ है भनेर यो को रहेछ भनेर खोज्ने सबै कुरा भएर चाहिँ नि अहिलेसम्म चाहिँ टिकटकले चाहिँ एकदम चाहिँ नि चिनाइदिनु भएको छ एकदम
टिकटकलाई चाहिँ अब टिकटक कसले बनाएको चाहिँ मलाई थाहा छैन तर एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु टिकटकलाई लगायत अब अहिलेको सोसियल मिडियाहरू सम्पूर्ण सोसियल मिडियाका साथीहरू जोडिनुभएको सम्पूर्ण मित्र सम्पूर्णलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जस्तै तपाईँहरू टिकटकबाट रुचाइसकेपछि हुन त त्यति हेर्दाखेरि पनि तपाईँहरू ह्यान्डसम हुनुहुन्छ होइन अनि अलिकति तन्नेहरूको रोल अलिकति होइन आफ्नो हुन्छ नि त अलिकति सोचेको जस्तो अलिकति हिरो बन्न मन नलाग्ने हो खासमा तपाईँहरू किन यसरी कमेडीतिर जानुभयो हजुरले भनिदिनुहोस् न। होइन अब यो त्यो होइन अरूले भन्दा अब सबैले एक नाच दियो भने त सबैको एउटै हुन्छ होइन अनि मलाई चाहिँ यसो सोचेँ कि सुरु सुरुमा मैले नि अरूकोमा बनाउँथेँ टिकटक अनि यसो सोच्दै गर्दाखेरि आफ्नै ओरिजिनल गेटअपमा हो यस्तो गेटअपमा शेर्पा टोनमा दिन मन लाग्यो मलाई के अरे कलाकारहरू धेरै मनपर्छ मलाई चाहिँ अझै को मनपर्छ भन्दा एकदम यो जुन मसँग अलि म्याच खाना खोज्छ नि त त्यो जयनन्द लामा उहाँको छ नि हो ठ्याक्क हो त्यस्तै उहाँको देखेँ पहिलादेखि देख्नु त देखेँ हो अनि मलाई त्यस्तै गर्न मन लाग्यो के अनि उहाँको बिग फ्यान पनि हो अनि ठ्याक्कै टोन पनि त्यसै त्यस्तै आउन खोज्छ नि त। ओके हामी त्यही टोनमा चाहिँ के अरे तपाईँको एक्टिङहरू हेरौँ न त तपाईँहरूले जुन डाइलगहरू बोल्नु भएको जुन एक्टिङहरू गर्नुहुन्छ होइन त्यो आउँछ होला नि त अहिले होइन हुन्छ मिजुसँग गरौँ न त हस् हस् दुवैजनाले ए मिजु कहाँ किन मिजु यो काठमाडौँको खानेकुरा त्यति साफ हुँदैन रहेछ नि मिजु हो र हो नि आज मैले हेरेको जोरपाटीबाट एउटा झिङ्गा उरेर गएर चाबिलमा एकजनाको खाएर खाएर माथि बस्यो भने ए हुन त वा साँच्चीकै खासमा भन्नुपर्दाखेरि हो है मलाई पनि यो काठमाडौँमा चाहिँ नि यो खानेकुरा खान पनि मन लाग्दैन अनि म काठमाडौँको चाहिँ नि यो दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने ताजा स्वच्छ खानुहोस् अरूलाई पनि खुवाउनु मन छ भने राम्रो खुवाउनुहोस् क्या आफूले राम्रो खुवाएर ल्यायो भने चाहिँ नि अरू पनि स्वस्थ हुन्छ अरूले पनि तपाईँलाई राम्रै खुवाउँछ एउटा चाहिँ नि भनाइ छ नि आफूले राम्रो एउटा चाहिँ नि भनाइ छ मैले अलिकति त्यो बिर्सियो है त्यो ल अफ कर्म भन्छ कि आफूले जस्तो गर्ने त्यस्तै भर्ने हो क्या होइन त्यही भएर चाहिँ नि सम्पूर्ण हाम्रो चाहिँ नि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ नि राम्रोसँग खाना बनाएर खुवाउनुहोस् खानुहोस् भन्छु आफू पनि स्वस्थ रहनुहोस् अरूलाई पनि स्वस्थ राख्नुहोस्। तपाईँहरूले भिडियो चाहिँ सन्देशमूलक बनाउनु रहेछ अलिकति हजुर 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 अब सन्देशमूलक अनि त्यसपछि मलाई चाहिँ अझ मैले भने जस्तो गर्न चाहिँ नि पाइरहेको छैन अब निखारेको छैन भनौँ न मलाई म चाहिँ एकदम चार्ली च्याप्लिनको एकदम बिग फ्यान हो उहाँको जस्तो साइलेन्ट भिडियोहरू चाहिँ मलाई बनाउनु मन लाग्छ तर अब अझ चाहिँ नि कति कुराहरू त्यो पुगिरहेको छैन अब डाइरेक्सनको कमी होइन अब भने जस्तो डाइरेक्टरहरू पनि पाइरहेको छैन आफूले भन्न गर्न खोजेको कुराहरू पनि अनि जे होस् गर्दैछु अझै पनि अब हामी चाहिँ नि अब प्र्याक्टिस गर्दैछौँ हामी सिक्ने क्रममा नै छौँ होइन अब हामी निखारेर चाहिँ नि हामी चाहिँ नि हामी कलाकार भन्दैनौँ हामी अब दर्शकले हेर्ने दर्शकहरूले कलाकार भन्नुहुन्छ भने हामी दर्शक हो नत्र हामी हजुर हजुर यति चाँडै दर्शकको माया पाउँछु भन्ने चाहिँ कुन दिन थाहा पाउनु भयो कुन भिडियो अपलोड गर्नुभएको छ तपाईँले एकदमै त्यो भिडियो चलेको थियो याद छ कुन भिडियो मेरो त्यो फर्स्ट भिडियो नै त्यही टक्क आई लभ यु भन्ने केटीले चाहिँ अनि मैले चाहिँ त्यो उल्टो सुनेको जस्तो गरेर आलुको बिउ त छैन सबै रोपी सक्यौ भन्ने बनाएको थियो क्या त्यहीबाट चाहिँ कर्मशः त्यसमा बिउ त्यस्तै दुई साढे दुई लाख होला त्यसपछिको भिडियोमा त धेरै छन् 8 लाख 9 लाखसम्म छ। तपाईँहरू चाहिँ अब यही कला क्षेत्रमै सधैँ लागिराख्ने हो कि होइन कतिपय त विश्राम पनि लिनुहुन्छ होइन कहिलेसम्म तपाईँको यो कलाकारिता कति लामो समयसम्म रहन्छ अब गर्दै जाउँ होइन अब गर्दैछौँ हामी उहाँ मिजिउसँग भेट भएर चाहिँ अगाडि बढिरहेको छु अब हेरौँ कहाँसम्म पुगिँदो रहेछ अहिले पैसा चाहिँ कतिको पाउनुहुन्छ सुटिङ गइसकेपछि अब पारिश्रमिक त अब नयाँ कलाकारलाई सबैजनालाई थाहा छँदैछ त्यो भनिरहनु पर्ने कुरा होइन अहिले चाहिँ हामीले यता न उति भन्ने टेलिसिरियल गर्दैछौँ हामी आफै चाहिँ नि प्रोडक्सन भनौँ न आफै सङ्घर्ष गरेर सबैजना मिलेर चाहिँ नि अब धेरै चाहिँ नि साथीहरूको साथ सपोर्ट देश विदेशमा रहनुभएको साथ साथीभाइको साथ सपोर्टले गरेर हामी चाहिँ नि यता न उति हाँस्य टेलिश्रृङ्खला चाहिँ नि भाग 14 अहिले 15 सुटिङ भयो त्यसरी नै गर्दैछौँ अब अरू सिरियलतिरबाट चाहिँ त्यति अब अफर चाहिँ आएको छैन अहिले हामीले चाहिँ नि 1-2 सिरियलहरू चाहिँ गऱ्यौँ आगामी दिनमा अब हेर्दै जाउँ गर्दै जाउँ के हुन्छ अब सबैले चाहिँ हुन त यो तपाईँको नक्कली दाढी लाउने अनि कपडाहरू त्यस्तै होइन धेरैजनाले गरिराख्नु भएको छ कि अलिकति फरक दिउँ भन्ने जस्तो लाग्दैन आफूलाई यस्तो छ अब के छ भनेदेखि अब दर्शकले नै अहिले चाहिँ नि दर्शक सबैजनाले खोज्ने नै
अहिले चाहिँ नि अब टिकटकमा चल्ने होइन, अब मान्छेले हेर्दाखेरि पनि कमेडी कसरी चाहिँ नि कमेडी हुन्छ, कसरी मान्छेले हँसौँ, सबभन्दा मेन चाहिँ हाम्रो चाहिँ के हो भने सोच के हो भने सर, यो सारा जसले हामीलाई हेर्नुहुन्छ सबैजना हामीलाई हेरेर हाँसोस् क्या, हामीले हँसाउन सकौँ क्या, त्यति भए हामीलाई चाहिँ नि पुग्यो त्योभन्दा, हजुर त्योभन्दा ठुलो कुरा हामीले चाहेन हजुर। अब यति धेरै माया गर्ने अब दर्शकहरू पाइसकेपछि तपाईँहरू यतिकै पनि खुसी हुनुहुन्छ होइन, खासमा तपाईँहरू मिजुमिजु पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ अब यो हुन्छ नि त तपाईँहरूको जुन मिल्नु भएको छ होइन, जो पाए त्यो सकभर मान्छे मिल्न गाह्रो हुन्छ होइन, तपाईँहरू यति धेरै नजिक हुनुभएको छ, तपाईँहरू चाहिँ कहिले काहीँ यसो हुन्छ कि हुँदैन सुटिङको बेला अथवा बाहिरतिर कतिको झगडाहरू हुन्छ? त्यस्तो हाम्रो अहिलेसम्म चाहिँ भएको छैन, तर त्यस्तो हाम्रो हुँदैन पनि होला किन, होइन यस्तो छ, होइन यस्तो छ म भन्छु, यो के छ भनेदेखि एउटा हाम्रो मनोक्रान्ति हाम्रो डाक्टर स्वामी योगी विकासानन्द गुरुजीको मैले भिडियो हेर्दाखेरि चाहिँ के छ भनेदेखि, जस्तो तपाईँको एउटा मात्रै चुरा हामीले लाउँदाखेरि बज्दैन नि सर, दुईवटा चुरा लगाएपछि बज्छ, दुईवटा चुरा लगाएपछि अवश्य नै बज्छ, जस्तो हामी दुईजना भएपछि अवश्य नै झगडा पर्छ, जस्तो म एक्लै हिँड्दाखेरि त म कोसँग झगड्नु त, आफूले आफूसँग झगडा गर्नु त मिल्दैन, त्यो झगडा त पर्छ, तर अब झगडा परे पनि अब त्यो कम्प्रोमाइज गर्न सक्नुपर्छ होइन, अब सँगै काम गरिसकेपछि कहिले झगडा पनि पर्छ, कहिले माया पनि हुन्छ, त्यो त हुनै पर्छ, हजुर हजुर। मैले टिकटक हेरेको थिएँ कि अघि भर्खर मात्र, तपाईँलाई त धेरैजना नातिनी भनौँ न होइन, नातिनीहरूले आई लभ यू भन्नुहुन्छ क्या, होइन तपाईँ एउटा बाजे भन्नुभयो, बाजे भनेर आई लभ यू भनेर भन्नुभएको छ, त्यस्तो भइसकेपछि आफूलाई यसो गर्न मन लाग्दैन त्यो सुन्दाखेरि? होइन त्यस्तो लाग्दैन, अब किन भन्दा त्यहाँ उहाँहरूले पनि त अब त्यो साँच्चै भनेको त होइन नि, होइन लर्को छ केटीहरूको त्यस्तो त्यस्तो खासै छैन, खासै छैन हजुर, अब फाटाफुट्टा बोल्ने त भइहाल्छ नि जसको पनि हजुर, तर त्यस्तो विशेष छैन, विशेष छैन होइन, छैन छैन। यसको मतलब तपाईँलाई फलो गर्ने पनि धेरै होला नि केटीहरू? फलो गर्नेहरू त्यस्तो छैन खासै, छैन गर्ने होला नि, तर म थाहा पाउँदिनँ कि बुढी देखेर हो कि हजुर, सबैजनाले यो त बुढो रहेछ भनेर, तर जिस्काउनु चाहिँ जिस्काउँछन् है बाजे, भनेर जिस्काउँछन् त्यही बाजे, बाजे अब त्यो के म टोलमा त अर्कै नामले बोलाउँछ नि त हजुर, अहिले त टोलमै बाजे, गाउँमै बाजे, हुँदा हुँदा आफ्नै बाबाले पनि बाजे भनेर फोन गर्छ के हजुर, त्यस्तो छ। तपाईँले कतिलाई झुक्याउनु भएको छ यस्तो गेटअपले चाहिँ, अनि मतलब अरूलाई फोन गर्दा कतिको झुक्याउनु भएको छ? होइन म त्यस्तो गर्दिनँ फोनमा, त्यस्तो गर्दिनँ मैले हजुर, त्यस्तो फेरि त्यस्तो गर्नु पनि हुँदैन किन झुकाउनु मान्छेलाई, त्यस्तो गर्दिनँ मैले हजुर, तर मान्छे चाहिँ झुक्किँदो रहेछ मलाई हेरेर, साँच्चै नै हो र भन्छन् के होइन, यति धेरै ह्यान्डसम हुनुहुन्छ होइन, यति राम्रो फेस मिलेको छ होइन, मान्छेलाई त लाग्न सक्छ नि त यो बुढो मान्छे हो होइन, यो तन्नेरी चाहिँ कसरी हुनसक्छ र भनेर अलि नपत्याउने खालको पनि हुनसक्छ होइन दर्शकहरूले, कस्तो हुँदो रहेछ तपाईँलाई अब बाजे बाजे भनेर बोलाउँदाखेरि होइन, नातिनी भन्ने कि प्रेमिका भन्ने के भन्ने होइन, उहाँहरूले चाहिँ तपाईँलाई अहिलेसम्म केही भन्नुभएको छैन त? त्यस्तो खासै छैन, छैन छैन छैन, बाजे भनेरै बोलाउँछन्, बाजे भनेर जिस्काउँछन्, जे भन्दा पनि एक एक शब्दमा बाजे युज गरेर भन्छन्, त्यसपछि मलाई त्यस्तो त्यो सिरियस नै लाग्दैन के, होइन अब बाजे बाजे भनिसकेपछि त अनि कसरी सिरियस लिने त? तपाईँहरू हेर्दा पनि ह्यान्डसम हुनुहुन्छ, हिरो जस्तो पनि देखिनुहुन्छ, कमेडीतिर नगर एउटा हिरो बनाऊँ भन्ने सोच आएन फेरि? यस्तो छ अब अहिलेको अब के छ भनेदेखि, सबै चाहिँ नि अब ह्यान्डसम हिरो मात्र हुनुपर्छ भन्ने छैन जस्तो, किनभनेदेखि साउथ इन्डियन मुभी पनि चाहिँ नि ओरिजिनल होस् क्या, जस्तो अर्ग्यानिक होस् क्या, जस्तो ओरिजिनल फेसमा चाहिँ हिरो होस् क्या, चट्ट त्यो हिरोलाई चाहिँ नि 10 मेकअप लाउनु पर्ने त्यो जरुरत भएन क्या, जस्तो ओरिजिनल हिरो होस् क्या, जस्तो अब अहिले चाहिँ नि हाम्रो नेपालमा पनि अब हाम्रो चाहिँ नि भनौँ न हाम्रो अग्रज सरहरू हुनुहुन्छ नि, दयाङ राईहरू सरहरू, हाम्रो चाहिँ अब विल्सन विक्रम सरहरू हुनुहुन्छ नि त, उहाँहरू पनि त अर्ग्यानिक रे हुनुहुन्छ नि त, उहाँहरू पनि त चट्ट त्यो जिउ सिउ मिलेको हुनुहुन्न होइन, तर दर्शकले मन पराउनु पऱ्यो मेन चाहिँ, दर्शकले चाहिँ रुचाउनु पऱ्यो, दर्शकको मन जित्नु पऱ्यो। अनि तपाईँले कहिले सोच्नु भएको थियो अब हुन त टिकटकबाट भिडियो हालिसकेपछि खासै मतलब पनि गर्दैन होइन, के चल्ला र हाम्रो एक्टिङ के नै राम्रो छ र भन्ने खालको पनि आफूलाई लाग्न सक्छ क्या होइन, तपाईँले चाहिँ यति धेरै टिकटकले चिनाइरहँदा चाहिँ होइन भाइरल भन्ने कुरा चाहिँ धेरै टिक्दैन क्या होइन, एकदम सीमितको लागि एउटा लिमिट हुन्छ होइन, तपाईँहरूलाई कस्तो भाइरल बन्ने इच्छा हो कि सधैँभर लामो नै त्यो दुरीसम्म चाहिँ हाम्रो कलाकारिता क्षेत्र चाहिँ एकदमै माथि जाओस् भन्ने के सोच्नु भएको छ? यो चाहिँ के छ भनेदेखि तपाईँको तपाईँले भन्नुभएको एकदम सोरै आना चाहिँ नि सही हो, भाइरल भनेको आज भाइरल हुन्छ भोलि भाइरल हुँदैन, जस्तो हामीले भनेको चाहिँ एउटा जेन्युन काम गरौँ,
सधैँ चाहिँ नि टिकेर काम गरौँ, सधैँ चाहिँ नि हामी काम गरिरहौँ भनेर नै हामीले चाहिँ यो यताउति टेलिसिरियल चाहिँ नि हामीले चाहिँ नि अहिले सुरु गरिरहेछौँ होइन। अनि के छ भनेदेखि जस्तो आज भाइरल भयो त्यो भाइरल भएर मात्रै आज मात्रै होइन, हामी चाहिँ नि सबै चाहिँ नि सारा हाम्रो चाहिँ नि साथीभाइ दाजुभाइ सम्पूर्ण चाहिँ सम्पूर्णको चाहिँ नि मनमुटुमा मन मस्तिष्कमा बस्न सकौँ भनेर नै हामी सिरियल्ली कन्टिन्यू नै काम गरिरहेको छौँ। अनि हामी चाहिँ म चाहिँ पहिला टिकटकबाट भन्दा नि म पहिला सिरियलदेखि नै आएको हो, मैले पहिला चाहिँ नि लमी बा भयो भन्ने, बाख्रे काइला भन्ने, हैरान भयो भन्ने सिरियलहरू चाहिँ गरेर चाहिँ म टिकटकमा छिरेँ। अनि त्यही भएर चाहिँ नि टिकटक मलाई चाहिँ जुन युट्युबले पनि चिन्नु भएको थिएन दर्शकहरूले, त्यो कुरालाई चाहिँ टिकटकको साथीभाइहरूले चाहिँ नि फैलाइदिनु भयो क्या, त्यो भएर चाहिँ म एकदम टिकटकमा चाहिँ एकदम क्रेजी क्रेजी हुनुहुन्छ हजुर एकदम एकदम। दिनमा कतिवटा बनाउनुहुन्छ टिकटक चाहिँ तपाईँहरू? दिनमा म पहिला चाहिँ 6-7 हाल्थेँ, अनि 6-7 हाल्दाखेरि के भयो भनेदेखि सबैजनाले आफ्नो भोइसमा पनि बनाउनु पऱ्यो, यो अरूकोमा भन्दा पनि आफ्नो भोइसमा बन्यो भने राम्रो हुन्छ भन्ने चाहिँ नि भयो। अनि त्यसपछि सबैजनाले चाहिँ नि का ज्यान काजी पो रहेछ भन्ने, तिम्रो त्यो का भन्ने डाइलग चाहिँ दामी छ त्यसमा बनाऊ भन्ने भयो। अनि यो का भन्ने भिडियो बनायो भने चाहिँ चल्ने रे होइन, मन पराउने रे साथीहरूले, नत्र मन नपराउने जस्तो कुरा भयो। अनि त्यही भएर अहिले चाहिँ नि म दिनको एउटा नत्र एक दिन बिराएर चाहिँ नि हाल्ने गरिरहेको छु। हजुर हजुर ओके, हामी पनि फेरि एउटा तपाईँहरूको डाइलग सुनौँ न त है। हजुर के सुनाउनुहुन्छ? यो मिचु साँच्ची एउटा घ्वाक्क परेको भाले किन्छु अनि तपाईँलाई ग्रान्ड पार्टी दिन्छु, हुन्छ? त्यो ग्वाक्क परेको बाले भन्दा नि मिज्यू त्यो सुँगुरको आन्द्राभित्रको खाऊ न। सुँगुरको आन्द्राभित्रको हो त्यो त साँच्ची साह्रै मिठो हुन्छ भाइ, त्यसो भए त्यो 25.5 केजी किनेर ल्याउँछु, हुन्छ? हुन्छ हुन्छ का ल ल भरे त्यसो भए ग्रान्ड पार्टी गर्नुपर्छ भाइ। हुन्छ हुन्छ मिज्यू हुन्छ का का एक्टिङ पनि खा त्यस्तै भोइसमा गर्नु रहेछ तपाईँले होइन, अलिकति बुढो बुढो टाइपको। टिकटकमा भाइरल धेरै हुन्छन् होइन, तपाईँ पनि भइराख्नु भएको छ, अरू पनि भइरहेछन् होइन। टिकटकले चाहिँ कतिको एकदमै माथिसम्म पुर्याउने काम गर्दो रहेछ, के लाग्छ हजुरलाई? यो टिकटक चाहिँ नि एकदम चाहिँ नि त्यो अभिन्न के अरे त्यो चाहिँ नि एकदम मेन चाहिँ नि अङ्ग भन्छ नि, एकदम अहिलेको समयमा चाहिँ टिकटक चाहिँ नि एकदम राम्रो चिज हो। जस्तो चाहिँ नि अब जस्तो हामीले चाहिँ नि अब जे कुरा पनि राम्रोसँग युज गर्यो भने त्यो राम्रो हुन्छ, सकारात्मकसँग युज गर्यो सकारात्मक हुन्छ, नकारात्मकसँग युज गर्यो नकारात्मकै हुन्छ नि। त्यो पनि यो टिकटक पनि त्यस्तै हो। जस्तो यसले चाहिँ नि धेरै चाहिँ नि अब देश विदेशमा रहनु भएको दाजुभाइ साथीभाइ फ्यान फलोवर्सहरू चाहिँ नि हुनुहुन्छ होइन, यसले चाहिँ नि एकदम चाँडो पिकअप लिने हजुर। जस्तो युट्युबमा चाहिँ नि तपाईँको पिकअप लिनले चाहिँ युट्युब चाहिँ नि सरर फैलिँदैन जस्तो लाग्छ मलाई, तर टिकटक चाहिँ नि अब 15 सेकेन्डको भिडियो हुन्छ, 15 सेकेन्ड हेरिसकेपछि फेरि हेर्दाखेरि चाहिँ नि त्यो एल्गोरिदमले चाहिँ कुनै के जाति गर्छ भन्छ नि, त्यो एकैचोटि फैलाउने काम गर्छ भन्छ, त्यस्तै त्यसले चाहिँ फैलाउने काम गर्छ जस्तो लाग्छ मलाई। तपाईँहरूले चाहिँ एउटा डाइलग पनि भन्नुभएको थियो जतिखेर पनि एउटा ओ माई गट अ ल भन्ने होइन, कसले निकाल्नु भएको दुवैजनामा चाहिँ? ए हाम्रो मिजिक हो त्यो चाहिँ मैले हजुर। के भन्नुभएको थियो त्यो बेलामा चाहिँ? मैले चाहिँ के भन्नुभएको थियो भने त्यो दुर्पिन हेरेको थिएँ क्या हजुर, त्यो डुइट गरोस् भनेर के होइन, त्यस्तो दुर्पिन हेर्दै क्या, अनि ओ माई गट अ ल कति राम्री केटी, यति राम्री केटी त मैले अहिलेसम्म देखेको पनि छैन, देख्नु पनि नपरोस् भनेको थियो हजुर। तपाईँहरूले चाहिँ हुन त धेरै पर्पोजहरू खासै आउँदैन, माया खासै त्यस्तो आई लभ यु भन्ने खासै आउँदैन, तपाईँले चाहिँ अहिलेसम्म कतिजनालाई आई लभ यु भन्नुभयो? अब लाइभमा बसिन्छ बेलुका बेलुका, अब त्यहाँ त अब जिस्काउँछ नि, दिनमै भन्छु 10-12 हजारलाई त साँच्चीकै भन्नुहुन्छ? होइन त्यो जिस्केर जिस्केर हो त्यस्तो, अब त्यस्तो मन परेको छैन, एकदमै डिप लभ परेर होइन माया गरेको त्यस्तो त अब थियो होला नि कुनै बेला होइन, अहिले छैन है। अब उमेरै यत्रो भइसक्यो, खासमा तपाईँको उमेर चाहिँ कति हो दुवैजनालाई बताइदिनुहोस् न? मैले चाहिँ अहिले तपाईँको 32-33 लागेँ, तर मेरो टिकटक हेर्ने साथीहरूले चाहिँ सबैजनाले चाहिँ नि 55 हाराहारीको चाहिँ हुनुहुन्छ होला भन्नुहुन्छ अरे। अनि जस्तो लाइभमा कहिलेकाहीँ म रियल गेटअपमा बसिरहन्छु, अब बुढो मान्छे पो देखाएको थिएँ तपाईँ त्यो मान्छे होइन रहेछ भनेर त्यो लाइभबाट भाग्ने मान्छेहरू पनि छन् क्या। कति वर्ष मलाई अहिले 21 21 हुनुभयो हजुर, 21 वर्ष र 33 वर्षको साथीले त एकदमै कति ठ्याक्कै कुराहरू मिल्ने होइन तपाईँहरूको, कसरी भयो चाहिँ? त्यो फर्स्टमा चाहिँ उहाँ मेरो लाइफमा आउनु भएको थियो, उहाँलाई म पहिलादेखि नै चिन्थेँ, चिन्नु चाहिँ उहाँको भिडियोहरू एकदम राम्रो लाग्छ क्या मलाई, अनि हेरिरहन्थेँ। अब उहाँ त
टिकटकमा अनि त्यसपछि एक दिन म लाइभ बस्दाखेरि उहाँ आउनुभयो क्या अनि उहाँ पनि कमेडी कमेडी कमेडीमा त रिसाउँदैन नि त मान्छे त्यो कमेडी पारामा भन्दाखेरि अनि मैले त ओइ ज्यान काशी तिमी त मेरो मित हो नि सानो मेरो काट्टु चोरेर लाउँथ्यो भनेर उहाँले पनि फेरि उतैबाट त्यसै जवाब आयो क्या त्यहाँबाट सुरुमै मैले उहाँलाई मिच्यु भने अनि त्यसपछि फेरि उहाँले चाहिँ सिरियल गर्नु हुँदो रहेछ क्या अनि मैले चाहिँ जिस्केर के ल तपाईँको सिरियल भन्ने मलाई पनि लिनु पर्यो एक भाग भनेको अनि उहाँले फर्स्टमा ल आउनुहोस् न त भन्नुभयो होइन अनि म त होइन होला भनेर पत्ताएन के अनि उहाँले शनिबार हुन्छ क्या हाम्रो सुटिङ चाहिँ अनि होइन होला भनेर पत्ताएन फोन पनि गर्नुभयो र पनि पत्ताएन म त उता नामगेलतिर गएँ के न पत्ताएन अनि उहाँले 4 बजीतिर फोन गर्नुभयो होइन तपाईँ कहाँ हुनुहुन्छ या तपाईँको रोल आइसक्यो भन्छ ओ त्यतिखेर पो के गरौँ भयो क्या हजुर ल म आउन सकिनँ अर्को हप्तादेखि आउँछु भनेर अनि त्यहाँबाट उहाँ त्यो अर्को हप्ता आउनु शनिबार आउनुभन्दा बिहिबारतिर हाम्रो भेट भएको थियो उहाँ हाम्रैमा आउनुभएको थियो अनि त्यहाँबाट भेट भयो हाम्रो कुराकानी भयो अनि त्यहाँबाट सुटिङमा त अब ल है मिज्यू भनेर मिज्यू अहिले त साँच्चैको मिज्यू भन्दा हामी पो खतरा मिज्यू भइसक्यो है ओके तपाईँहरूलाई चाहिँ अब यदि मान्छेले धेरैले चिनिसकेपछि त होइन दर्शकले चिनिसकेपछि त बाटोमा हिँड्दा पनि एकदमै गाह्रो हुन्छ होला फोटो खिचौँ न हजुर भन्ने होइन यो चाहिँ तपाईँ एकदम सजिलो भयो किन भन्दाखेरि जस्तो अरू चलेको कलाकार जस्तो टिकटकमा भाइरल भएको कलाकारहरूले उहाँहरूलाई भेट्दाखेरि चाहिँ के भन्दाखेरि उहाँहरूलाई रियलमा देख्दा चिनिन्छ जस्तो हामीलाई रियलमा हिँड्दा चिन्दैन त्यो चाहिँ एकदम सजिलो जस्तो चिन्दैनन् जस्तो अब हाम्रो मिजुलाई चाहिँ कोही कोहीले चाहिँ यो स्वर चाहिँ कहाँ सुने जस्तो लाग्छ भनेर चाहिँ भन्नुहुन्छ उहाँलाई तर म त बोल्दाखेरि त्यस छैन जस्तो म अब मेरो चाहिँ नि अब मैले चाहिँ नि अब एक्टिङ गर्दाखेरि चाहिँ नि मलाई चाहिँ सबैजनाले मन पराइदिनु भएको चाहिँ किन जस्तो लाग्छ भने जस्तो मैले नेवारीको चाहिँ नि एउटा चाहिँ नि भूमिका गरेछु अनि नेवारीकै मेरो चाहिँ नि भोइसमा चाहिँ नि मैले त नेवारै भनेको तपाईँ त तामाङ पो हो भन्नुहुन्छ क्या अनि त्यसले गर्दा चाहिँ म चाहिँ एकदम ओहो मेरो अभिनय चाहिँ ठिक रहेछ जस्तो लाग्छ मलाई चाहिँ मैले पनि उहाँलाई सुरुमा चाहिँ नेवारै भन्ठाने थिएँ हजुर साथी अहिले खुब जमिया छ जोडी है हजुर अहिले त हामी लगभग हामी भेट भएको 1.5 महिना भइसक्यो हजुर सायद हामी छुटेको दिनै छैन छैन है हामी जहाँ जान्छ परिवारबाट चाहिँ तपाईँहरूलाई दुवैजनालाई कतिको सपोर्ट छ परिवारबाट त अघि हाम्रो मिजुले भन्नुभएको जस्तै हो सुरु सुरुमा चाहिँ अब भनौँ न अब हामी चाहिँ नि अब कलाकारिता सिकेर आएको मान्छे होइन अनि जस्तो चाहिँ नि तैँले नै गर्न सक्छ र हामी जस्तो मान्छेले पनि कलाकारिता गरेर चाहिँ गर्न सक्छौँ होला र भन्नुहुन्थ्यो अब हामी त अब तपाईँको मध्यम वर्गको चाहिँ नि हामी चाहिँ नि परिवारको चाहिँ नि हामी चाहिँ नि पऱ्यौँ अनि त्यसले गर्दा त्यसो भन्नुहुन्थ्यो अनि गर्दै गएपछि अनि जस्तो भिडियोहरू गर्दै गयो फेसबुकतिर भिडियो अपलोड गऱ्यो युट्युब के अरे युट्युबतिर भिडियो अपलोड गऱ्यो अनि त्यो बाहिर साथीभाइ भनौँ न आफन्तहरूले चाहिँ भन्नुहुन्थ्यो होला तेरो छोराले त यस्तो खालको चाहिँ अभिनय गर्दोरहेछ राम्रो रहेछ भन्ने चाहिँ सुन्दै जानुभयो होला अहिले चाहिँ तपाईँ के छ भनेदेखि आज सुटिङ छ कि छैन बिहान ढोकामा आएर आज सुटिङ छ कि के छ तेरो भनेर भन्नुहुन्छ एकदम सपोर्ट हुनुहुन्छ एकदम अहिले चाहिँ एकदम सपोर्ट होइन तपाईँलाई त्यस्तै हजुर मलाई नि अब सुरु सुरुमा त सपोर्ट थिएन टिकटक बनाउँदा पनि कसरी तपाईँले चाहिँ एकदमै मनाउनु भयो त टिकटक बनाउँदा पनि गाली गर्नुहुन्थ्यो क्या होइन पहिला त के हो जतिखेर पनि टिकटक भन्ने के अनि त्यसपछि पछि अहिले आएर चाहिँ यो मैले जुन यो गर्न थालेपछि चाहिँ एकदम सपोर्ट छ अहिले चाहिँ फ्यामिलीबाट चाहिँ है तपाईँहरू दुवैजनाले अलिकति यहाँ सानो जुवा हजुरले राख लाउनु भएको छ होइन एकदम ठुलो जुवा चाहिँ तपाईँले लाउनु भएको छ होइन अब यो जुवाको विषयमा पनि डाइलग जानुहोस् न दुवैजनाबाट छ लास्टमा अन्तिममा पनि छौँ हामी होइन यो मिचु हजुर यो तपाईँको जुङ्गा त के हो सेतो सेतो डेक्सो पहिला त जुङ्गै थिएन अब के भन्दा म चाहिँ माथि अलिक हिमालतिर बस्छु नि त मिज्यु ए त्यो त्यही अलिक छिप्यो क्या त्यही भएर मेरो चाँडै सेतो भयो ए तपाईँ अलिक तल बस्नु बस्नुहुन्छ नि त त्यो तपाईँको अलिक नफुलेको क्या म भन्दा दाइ हो नि तपाईँ कहाँ अनि कुरो बुझेँ मैले कुरो बुझेँ त्यही भएर म तपाईँलाई भेट्न नगएको राम्रै भएछ हजुर म पनि तपाईँलाई भेट्न गएको भए माथि मेरो पनि फुलेर यो सेतै हुन्थ्यो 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 ठिक छ नत्र त मलाई यो साइली माइलीले पट्याउँदै थियो होला नि भाइ होला होला तर जे होस् है अब यो हाम्रो चाहिँ नि अहिले चाहिँ नि यो चाहिँ नि अन्तर्वार्ता लिइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है अनि के भन्छु भने हुन त मलाई के लुटो न कनै मकुला
धेरै नाच्नुस् दाँत झर्ला. ओके ओके ओके, हामी अन्तिममा छौँ होइन. तपाईँलाई एकदमै दर्शकले चाहनु भएको छ, धेरै मन पराउनु भएको छ होइन. अन्तिममा छौँ, जति पनि दर्शकले हेर्दै हुनुहुन्छ यो भिडियो तपाईँहरूको होइन, अन्तिममा केही छ भन्नु पनि छुटेको छ भने है. अन्तिममा चाहिँ के भन्छु भने, म अब अहिलेसम्म चाहिँ नि सबै हाम्रो चाहिँ नि दर्शकहरूको दाजुभाइ दिदीबहिनी, मेरो टिकटक साथीहरू, युट्युबको साथीहरू, सम्पूर्ण जोडिनु भएको, अहिले पनि जोडिँदै हुनुभएको सम्पूर्ण साथीहरूलाई चाहिँ एकदम हृदयदेखि नै मुरी मुरी नमन गर्न चाहन्छु है. अनि त्यसपछि आगामी दिनमा पनि हामीलाई चाहिँ नि सबैजनाले माया गरिदिनुहोस्, साथ सपोर्ट गरिदिनुहोस्. आगामी दिनमा पनि हजुरहरूको मन जित्ने भिडियो बनाउने चाहिँ कोसिस हामी गर्नेछौँ भन्न चाहन्छु सम्पूर्ण. के भन्नुहुन्छ? नमस्ते टासिदेली, म पेम्बा बाजे होइन. म चाहिँ के भन्छु भने, अब धेरै माया गरेर हामीलाई यहाँसम्म पुर्याउनु भयो, आगामी दिनमा पनि अझै धेरै माया गरिदिनु होला. र के छ भने, हाम्रो चाहिँ अब यता न उति भन्ने सिरियल छ, सबैजनाले हेरिदिनु होला होइन, सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस्, सेयर गरिदिनु होला. र हाम्रो यो हाम्रो रङ्गिन टिभी लाग्यो सम्पूर्ण टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला. हामीले अन्तर्वार्त लिनुभयो, धेरै धेरै खुसी लाग्यो. हामीले चाहिँ नि यता न उति भन्ने हाँस्य टेलिश्रृङ्खला चाहिँ नि यो हाँसोको क्याप्सुल चाहिँ नि एकदम फ्रीमा बाँडिरहेछौँ होइन. अब अहिले चाहिँ नि सिटामोल किन्दाखेरि नि पैसा पर्छ, तर हामीले यो हाँसोको क्याप्सुल चाहिँ नि तपाईँको चाहिँ नि 15-20 मिनटको क्याप्सुल चाहिँ नि बाँडिरहेछौँ सम्पूर्ण साथीभाइ दाजुभाइ, सम्पूर्ण चाहिँ नि अहिले युट्युब हेर्दै गर्नुभएको सम्पूर्ण साथीभाइ तथा दाजुभाइ दिदीबहिनी सम्पूर्णले चाहिँ नि हाम्रो एकचोटि यता न उति सिरियल पनि हेरिदिनु होला भन्न चाहन्छु. ओके, तपाईँहरूले यति राम्रो अभिनय गर्नुभएको छ होइन, यति राम्रो अभिनय, अझै पनि योभन्दा पनि अझै धेरै निखार्दै जानु होला होइन, दर्शकको अझै माया बटुला भन्दै हामी बिदा हुन्छौँ. धन्यवाद है, त धेरै धेरै धन्यवाद हजुर. धन्यवाद तारे मम सम्पूर्ण साथीहरूलाई. टासिदेले नियस्ते.